नमस्कार, देश टिभी दार्जिलिङमा यहाँहरूलाई स्वागत गर्दछु। प्रस्तुत छ आजका प्रमुख खबरहरू। जनसम्पर्क अभियानको तेस्रो दिनमा शहीद नवीनलाई चढाइयो श्रद्धाञ्जली। कालेबुङ नगरपालिकाद्वारा सेवा सदन जाने बाटो मरम्मतिको गरियो शिलान्यास। गोजाबुबो दुई नारी मोर्चाले गरियो सामाजिक तथा कानूनी सेल गठन। नेशनल रेजिस्टर अफ सिटिजन नराम्रो होइन, समाजसेवी दधिराम घिमिरेको भनाई। संविधानको धारा 243 को संरक्षण गर्नुपर्ने अपील। 2020 को माध्यमिक परीक्षा रिम्बिक लोदमामा नै हुने। पर्यटनदेखि फिल्म सुटिङको केन्द्र बनिँदैछ जोगीघाट। स्वर्गीय भवानी शर्माको दोस्रो कविता कृति जीवन तृष्णाको गरियो लोकार्पण। भाजपा राष्ट्रिय महासचिव अनि भाजपा नेताले गरे पत्रकार सम्मेलन। शारीरिक अस्वस्थ रितिका छेत्रीको जीटीए अध्यक्ष अनि थापाले लियो शैक्षिक जिम्मेवारी। गोरुबथान गोल्ड कपको गरियो समापन।